विवाह गर्दै अभिनेता पल शाहकी बहिनी कोहुन त पल शाहको हुनेवाला ज्वाई बहिनी रोशनीको मेहन्दीमा पलले लेखे यस्तो भावुक स्टाटस। अभिनेता पल शाहको बहिनी रोशनी राज्यलक्ष्मी शाहको विवाह हुने भएको छ। विवाहको तयारी गर्दै हल्दी समारोह तथा मेहन्दी समारोह सम्पन्न भइसकेको छ। यतिबेला उनको परिवार विवाहको भव्य तयारी गर्दै छन्। रोशनीले पछिल्लो रोडी सिजन 5 मा सहभागी भएसँगै चर्चा बटुलेकी थिइन्। उनले आफ्नो बाल्यकाल अरूको जस्तो सहज नभएको भन्दै सबैलाई भावुक समेत बनाएकी थिइन् भने उनको फिटनेसको पनि चर्चा भएको थियो। अन्तत उनै रोशनीको विवाहको खबर बाहिरिएको छ। उनका दाई समेत रहेका अभिनेता पल शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारे जानकारी गराएका छन्। पलले लेखेका छन्, कंग्रेचुलेसन मेरो बहिनी फर योर न्यू बिगिनिङ, वी लभ यू। बुझिए अनुसार रोशनीले नेपालगंज घर भई हाल न्युजिल्यान्ड बस्ने अनमोल सिंह ठकुरीसँग विवाह गर्दैछिन्।